हेलो नमस्ते सञ्जय मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा RPM 25 स्मोक को पड लिएर आएको छु र यसलाई आज हामी डिसेम्बल गर्न जाँदैछौँ र कसरी इजी तरिकाले हामीले डिसेम्बल गर्ने भनेर चाहिँ मैले यो भिडियो लिएर आएको हुँ। साथै नयाँ भ्युअर्सहरु मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ मेरो च्यानल चाहिँ सब्स्क्राइब पनि गरिदिनु होला, साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट गरिदिनु होला। यो जुन यो RPM 25 वाट जुन यो पडलाई चाहिँ हामी डिसेम्बल गर्न जाँदैछौँ र यो हामी डिसेम्बल गर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलको सानो प्रोमो पछि चाहिँ हामी यसलाई सुरुवात गरौँ है त। RPM 25 वाट को पडलाई चाहिँ हामी डिसेम्बल गर्न जाँदैछौँ र यसमा चाहिँ 2 स्क्रुप चाहिँ स्टारमा रहेको छ र यसलाई पहिला हामीले रिमुभ गर्नु पर्यो र यसमा एउटा रहेको छ र माथि चाहिँ स्क्रुप रहेको छैन। माथि हामीले देख्न सक्छौँ यसमा स्क्रुप छैन। यो चार्जिङ साइडमा चाहिँ 2 स्टारमा स्क्रुप छ भने यो फर्ममा चाहिँ 1 स्क्रुप छ स्टारमा। यो तीनटै स्क्रुप चाहिँ हामी रिमुभ गरौँ। रिमुभ गरौँ। गरिसकेपछि यसलाई हामी रिमुभ यसरी गरौँ। गरेपछि यसलाई यसरी माथि तानौँ। गरिसकेपछि यो आयो। अब यसमा यो चाहिँ जुन एयर सेन्सर फ्लो र यो चाहिँ अन अफ को लागि बटन मात्रै भयो, तर फायरिङको बटन यसो छैन। एयर फ्लो सेन्सरकोबाट मात्रै यो फायरिङ हुन्छ। अब बोर्ड निकाल्नलाई चाहिँ यसमा 2 स्क्रुप, यता 2 स्क्रुप 1 2 तल चाहिँ 1 2 यो चाहिँ स्टारमै रहेको छ। स्टारको यो पनि हामी खोलौँ। जति पनि स्क्रुप छ यो सबै स्टारमा रहेको छ। अब यसलाई थोरै माथि तानौँ। थोरै यहाँबाट यसलाई माथि तानौँ। एयर फ्लो सेन्सरको लागि भइहाल्यो। अब थोरै यसरी माथि तानौँ। यो माथि आयो। माथि आइसकेपछि हेरौँ यो जुन यो कभर छ थोरै अलिकति निकालेर हेरौँ। यहाँ लक रहेछ। यो साइडको लकबाट यसलाई माथि तानौँ। यो साइडमा पनि छ लक। यहाँ माथि पनि लक छ है। पहिला साइडबाटै तानौँ यसलाई। छुट्टाएपछि बाहिर आयो। यो कभर आइसकेपछि यो बोर्ड बाहिर निक्लिन्छ। सी टाइपको यो जुन चार्जिङ बोर्डलाई चाहिँ कभर गरेर राखेको जुन यो कभर निकाल्यौँ हामीले यहाँबाट एट्याच हुनाले चाहिँ यो लकहरू छ। लकहरूलाई हामीले थोरै यो ट्युजरको सहायताले हामीले रिमुभ गर्न सक्छौँ। यसरी चाहिँ हामीले इजी तरिकाले चाहिँ यसलाई हामीले बाहिर यसरी बोर्डलाई चाहिँ रिमुभ गर्न सक्छौँ। फर्स्ट हामीले रिमुभ गर्नु पर्यो यो चार्जिङ साइडको 2 स्क्रुपलाई हामीले रिमुभ गर्नु पर्यो। फ्रन्ट साइडमा रहेको चाहिँ 1 स्क्रुपलाई ओपन गरिसकेपछि यो भाग निक्लिन्छ। त्यसपछि यो निक्लिन्छ। चार्जिङ पोर्टलाई सपोर्टको लागि चाहिँ यो जुन यो कभर राखेको छ यो कभरलाई हामीले निकालिसकेपछि यो बोर्ड बाहिर निक्लिन्छ। स्मोक RPM 25 वाटको बोर्डलाई चाहिँ हामीले यसरी डिसेम्बल इजी तरिकाले चाहिँ गर्न सक्छौँ। भन्दै मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरु मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकनलाई प्रेस गरिदिनु होला। र कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला। स्मोकको RPM 25 वाटको बोर्डलाई चाहिँ डिसेम्बल गर्यौँ भन्दै अर्को भिडियोमा चाँडो भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु।